गोर्खाका ती विकट गाउँहरूको लागि अस्ट्रेलियाबाट जोन घलेलजीले पठाउनु भएको मायाको चिन्हहरू बोकेर हामी काठमाडौँबाट गोर्खातिर लाग्यौँ। सङ्कट केही समयको लागि मात्र रहन्छ। मनमुटु दह्रो बनाएर सङ्कटको सामना गर्नेहरू अन्तिम समयसम्म पनि जुझ्न तयार रहिरहन्छन्, पार लगाएर सङ्कटलाई जित्छन्। तर त्यसका निमित्त तयार नहुनेहरू भने सङ्कटमै विलय भइदिन्छन्। कालान्तरमा जाँदै गर्दा समाजले पनि उनीहरूलाई चटक्कै बिर्सिदिन्छ। हो, यस्तै सङ्कट र विपत्तिमा समाजमा आफ्नो उपस्थिति जनाइरहनको लागि अस्ट्रेलिया मेलबर्न निवासी जोन घले। उनी यसकारण पनि पृथक छन् जो व्यवसायबाट नाफा मात्रै कमाउँदैनन्। आपतमा दुर्गम गरिब आफ्ना गाउँका दाजुभाइ दिदीबहिनीलाई ठुलो दिल लिएर सहयोग गर्छन्। तिनै व्यक्ति जोन घले। जान्ने पर्छ नि चाहिँ हुन्छ नि यो छोरा साथी हो चञ्चलले चाहिँ हुन्छ है। भलै उनले बाँड्ने चामलले बजारबाट किन्ने केही थान चामल दालका पका होलान्, तर त्यसमा उनको माया मिसिएको छ, जसलाई पुष्टि गर्ने धेरै आधार छन्। 2072 सालको महाविनाशकारी भूकम्पबाट प्रभावितहरूलाई छाना छाउने जस्ताका पाता दिएर उनले सहयोग गरेका थिए। पहिलो र दोस्रो कोरोनाको महामारीमा पनि उनको अब्बल भूमिका रहेको छ। उनले महाविनाशकारी भूकम्पबाट थिलो परेका गोर्खालीहरूलाई घर निर्माणको लागि छाउने जस्ता पाथा तथा आर्थिक सहयोग गरेका थिए। लाफुबेसी धार्चे गाउँपालिकाका विभिन्न स्थानमा घरको छानो अभियान नै सञ्चालन गरी 72 घरधुरीलाई जस्ताको पाता वितरण गरेका थिए। घलेले पहिलो लकडाउनमा जिल्लाका विभिन्न स्थान र धार्चेका काठमाडौँमा बसोबास गर्दै आएकाहरूलाई 1000 बोरा चामल, 1000 किलो नुन, 1000 लिटर खाने तेल वितरण गरेका थिए। गोर्खा धार्चे गाउँपालिकामा जन्मिएका जोन घले जब सङ्कट आइरहन्छ नि उनको मन त्यति नै फुक्दै जान्छ। उनी त्यस्ता सङ्कटमा झट्टै राहत लिई खच्चड घोडा जेमा हुन्छ बोकाई आफ्नो जन्मथलो पुग्छन् र मायाका पोको वितरण गर्छन्। यिनै घलेले कोरोनाको दोस्रो लहरमा पनि विकटका मानिस धार्चे सहित समग्र गोर्खाका जिल्लाको अत्यावश्यक ठाउँहरूमा खाद्यान्न सहित स्वास्थ्य सामग्री वितरण गरेका छन्। सवारी साधनबाट ढुवानी गर्न नसकिने क्षेत्रहरूमा पनि मानिस तथा खच्चडको सहायताले खाद्यान्न बोकाई ती गाउँहरूसम्म आफ्ना मायाका पोकोहरू वितरण गर्ने गर्छन्। गोर्खाको अति विकट धार्चे 7 मा पर्ने ठाँटी भन्ने ठाउँमा रहेको 32 घरधुरीलाई खच्चडबाट चामल, नुन, तेल लगायतका खाद्यान्न सामग्री लिएर गएको त्यो दृश्य देख्दा हाम्रो पनि मन साँच्चै अमिलो भयो। जहाँका मानिसहरू अझसम्म पनि मिठो मसिनो खानको लागि चाडबाड नै पर्खिनु पर्दो रहेछ। के गर्ने, रुच्नै पर्यो, अब खानै पर्यो, नखाइ बत्दैन। अनि 9 छोराछोरी नि एउटा छोरा भालु टोक्यो नि त दुःख गरे त्यही हो, ढेँडो खाने नि। अनि सधैँ ढेँडो खान रुच्छ त आमा? रुच्छ नि, कसरी नरुच्ने। जिल्लाको विकट भनेर चिनिने त्यो ठाउँ साँच्चै नै विकट ठाउँ रहेछ, जहाँ अहिलेसम्म मोटर बाटो छैन। कोही कतै बिरामी भइहाले भने कि मर्ने हो कि 6-7 घन्टाको बाटोमा डोकोमा बोकेर स्वास्थ्य संस्था लैजानु पर्ने अवस्था अझै पनि छ। यिनी अब कि त डोकोमा कि त हामीले स्टेट चेयर बनाएर लान्छौँ। लगभग यहाँबाट 4 घन्टा 5 घन्टा अब बिरामी बोक्दा। जहाँका मानिसले अझसम्म सूचनाको पहुँच पाएका छैनन्, रेडियो र टेलिभिजन अझसम्म देखेका छैनन् ती भेगका मानिसहरूले। के खोज्छ कानो आँखो भने चाहिँ हामी चामल लिएर पुग्यौँ ठाँटीमा। जोन घलेले आफ्नो सुख दुःख गरी कमाएको पैसाबाट केही जम्मा गरी आफ्नो जिल्लाका विभिन्न क्षेत्रमा रहेको व्यक्तिहरूलाई सहयोग गरिरहँदा ठाँटी पनि छुटेन। जोन घलेले त्यो सहयोगले त्यहाँका मानिसहरूको मुहारमा खुसीको कुनै सीमा थिएन। 32 घरधुरी रहेको त्यस क्षेत्रमा सबै घर परिवारलाई चामल, नुन, तेल आदि साथै स्वास्थ्य सामग्री प्रदान गर्यो।
यसै गरी धार्चेको भिरकुना, खानीगाउँ, खानीबेसी, लापुबेसी, लेदिङ लगायतको ठाउँहरूमा पनि 275 घरधुरीलाई खाद्यान्न वितरण गरिएको थियो। उक्त खाद्यान्न वितरण कार्यक्रममा घलेका ज्वाइँ रामबहादुर मगर, घलेका भाइ सन्तोष घलेले हस्तान्तरण गर्नुभएको थियो। गाउँपालिकाका सबै ओडामा गरी 265 घरधुरीमा खाद्यान्न वितरण गरिएको छ। राहत अभियानमा स्थानीय जनप्रतिनिधिले पनि हामीलाई सघाउनु भएको थियो। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 1 का वर्तमान सांसद हरिराज अधिकारी, घलेका व्यवसायी सहयोगी कृष्ण घिमिरे, परिमार्जन राम मगर, सन्तोष गुरुङ, पुनम गुरुङ, सन्त गुरुङ विस्फोटले समेत यस अभियानलाई सार्थक बनाउन सहयोग गर्नुभएको थियो। जोन घलेलाई नेपालमा रहेर हरेक कार्यमा सहकार्य गर्दै आएका छन् कृष्ण घिमिरे। नेपाल विज्ञापन सङ्घका महासचिव एवं युवा व्यवसायी घिमिरे विभिन्न क्षेत्रमा सक्रिय रहेका छन्। धार्चेमा निर्माण भइरहेको विकास हाइड्रो पावरमा समेत घिमिरे जोन घलेसँगै सहयात्री बनेका छन्। अभियानले गोर्खाका क्रियाशील पत्रकारलाई पनि छुटाएन। जनताको आवाजको माध्यम बनेका श्रमजीवी पत्रकार तथा सञ्चारकर्मीलाई पनि सहयोग गर्नुपर्छ भन्ने अत्यावश्यक सामग्री उपलब्ध गराएको घलेले बताए। जस अन्तर्गत गोर्खा पत्रकार महासङ्घका अध्यक्ष नरहरि सापकोटा स्थानीय पत्रकारको उपस्थितिमा स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको थियो। सामान्य किसानको परिवारमा जन्मिएका घले अस्ट्रेलियाको मेलबर्नमा परिचित व्यवसायी बनिसकेका छन्। यस्तो विषम परिस्थितिमा आफ्नो मातृभूमिप्रति सहयोग गर्न पाउँदा निकै खुसी लाग्ने गरेको घले बताउँछन्। गाउँमा जन्मिएर हुर्केर बढेर यहाँसम्म आइपुगेको छु। आफ्नो पसिनाको कमाइले लाउन खान त पुगेकै छ। यस्तै आपद विपदको समयमा सहयात्री बन्न पाउँदा मलाई निकै सन्तोष मिल्छ। अस्ट्रेलियाको मेलबर्नमा सञ्चालित घले हार्भेस्टिङका सञ्चालक समेत रहेका उनी सफल रोजगारदाता समेत हुन्। उनले कम्पनीमा 300 भन्दा बढी नेपाली र दर्जन भन्दा बढी देशका विभिन्न नागरिकहरूलाई रोजगारी दिएका छन्। धार्चे गाउँपालिकाको विकास हाइड्रो पावर कम्पनीद्वारा निर्माणाधीन 4.55 मेगावाटको माची खोला जलविद्युत आयोजनामा घले कम्पनी बोर्ड डाइरेक्टर हुन्। सधैँ गोर्खावासीको सहयोगार्थ भूमिकामा अग्रपङ्क्तिमा उभिन चाहने उनी गोर्खा धार्चे गाउँपालिका जनताको सुखको सधैँ दूत बनेर घले हात अगाडि बढाइरहने स्थानीय राकेश गुरुङ बताउँछन्। घलेले स्थानीयको मन जितिरहेका छन्। सँगसँगै आफ्ना घर बस्ने बहालवालालाई महामारीमा भाडा छुट दिएका छन्। गाउँपालिकाको शैक्षिक संस्थालाई आर्थिक अभाव हुन नदिई समग्र विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउन घलेले 3वटा विद्यालयलाई आर्थिक सहयोग पनि गर्दै आएका छन्। तर उनले प्रभाव किरण माध्यमिक विद्यालय, रात्रिकालीन माध्यमिक विद्यालय र गङ्गा जमुना आधारभूत विद्यालयलाई आर्थिक सहयोग उपलब्ध गराएका छन्। साथै धार्मिक मठ मन्दिर र स्थानीय क्लबलाई पनि उनले आर्थिक सहयोग उपलब्ध गराउँदै आएका छन्। बा आमा गुमाएका सहारा बिन बालबालिकालाई उनले अभिभावकको भूमिका निर्वाह गरेका छन्। गाउँपालिकाभित्र 4 जना त्यस्ता बालबालिकालाई उनले शैक्षिक जिम्मेवारीसहित अभिभावकको दायित्व निर्वाह गरिरहेका छन्। गोर्खा नगरपालिकाभित्र विभिन्न सङ्घ संस्था तथा घर परिवारलाई गरी जोन घलेले सामग्री वितरण गरेका छन्। जस अनुसार 2000 थान मास्क, फेस सिल्ड 50 थान, पिपी 5 सेट, अक्सोमिटर 3 थान, ग्लोभ्स 1 कार्टुन, सेनिटाइजर 50 थान वितरण गरिएको थियो। त्यस्तै धार्चे गाउँपालिका स्वास्थ्य सामग्री वितरण गर्ने सन्दर्भमा मास्क 4000 थान, फेस सिल्ड 2000 थान, पिपी 16 सेट, भिटामिन सी 4500 ट्याब्लेट, अक्सोमिटर 2 थान, ग्लोभ्स 1 कार्टुन, सेनिटाइजर 60 लिटर, थर्मल गन 2 थान वितरण गरेको थियो। घलेको अभियानमा बारपाक पनि छुटेन। उनले त्यहाँ मास्क 6000 थान, ग्लोभ्स 1 कार्टुन,
सेनिटाइजर 5 लिटरको 4 थान उपलब्ध गराएका छन्। दार्चेको माझगाउँ स्वास्थ्य संस्थामा पनि घलेको सहभागिता रहेको थियो। माझगाउँ स्वास्थ्य केन्द्रमा 35,000 थान मास्क, सेनिटाइजर 100 ml को 50 थान, 5 लिटरको 1 थान, 500 ml को 5 थान, भिटामिन सी 35,000 ट्याब्लेट, सिटामोल 1000 ट्याब्लेट, फेस सिल्ड 70 थान, ग्लोभ्स 5 बक्स, अक्सोमिटर 3 थान, थर्मल गन 3 थान, पिपी सेट 6 सेट, हिट कभर 150 थान उपलब्ध गराएका छन्। दार्चेका सबै वडामा स्वास्थ्य सामग्री पुर्याएको घले बताउँछन्। नागरिकहरूलाई सङ्कटको समयमा सहयोग गर्न पाउँदा पुण्य मिल्ने घले बताउँछन्। आउँदा दिनहरूमा पनि घलेले जस्तोसुकै परिस्थितिमा पनि पछि नहटी जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हजुरहरूले हामीलाई रात दिनुभयो है, अब नुन तेल दिनुभयो, खाना दिनुभयो, हजुरहरूलाई धन्यवाद छ है। हामी बिगडको ठाउँका मान्छे है। सबैजनालाई धन्यवाद है।